सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 अपडेट। नमस्कार, क्यापिटल FM 92.4 मेगाहर्ज को CMG COVID-19 वर्ल्ड रिपोर्टमा स्वागत छ। म हुँ प्रस्तोता सुशील राउत, प्राविधिक मित्र रमेश सनत अनि सुरेनको साथमा म यहाँहरुमा आइसकेको छु र यति बेला विश्वमा यहाँहरुलाई मैले जानकारी गराउनु पर्ने हुन्छ। विश्वमा करिबन कोरोना भाइरसबाटै 19,55,000 झन्झनै 20 लाख जति बढी कोरोना संक्रमित भइसकेको अवस्था छ भने करिबन 1,23,000 भन्दा बढीको ज्यान गइसकेको छ। 19,55,459 जनालाई संक्रमण भएको खबर हामीलाई प्राप्त भएको छ यतिन्जेलसम्मको यो विश्व रिपोर्ट अनुसार। र अहिले यति बेला बेजिङबाट हाम्रा सहकर्मी मित्र चेतनाथ आचार्य जो CRI नेपाली सेवामा सेवारत हुनुहुन्छ विदेशी भाषा विशेषज्ञका रूपमा, बेजिङको अवस्था, चाइनाको अवस्था र एउटा पत्रकारको रूपमा उहाँ त्यहाँ जब काम गरिरहनु विदेशी भाषा विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले अनुभव गर्नुभएका त्यहाँको अवस्थाको विषयमा हामी यहाँहरुमा आज प्रस्तुत गर्नेछौँ प्रत्यक्ष कुराकानीलाई। र मेरो फोन सम्पर्कमा आइसक्नु भएको छ चेतनाथजी। चेतनाथजी, यहाँलाई स्वागत छ। हेलो। धन्यवाद सुशील। हजुर धन्यवाद। नमस्ते। नमस्ते नमस्ते। के छ बेजिङको हालखबर? बेजिङको ठिकै छ। अब अहिले यो COVID-19 बाट अलिकति त्रास हटेको छ, अलिकति ढुक्कको वातावरण छ बेजिङतिर चाहिँ। अरूतिर त्रास बढे पनि बेजिङ र चाइनामा चाहिँ अहिले अलिक सुरक्षित महसुस गरिएको छ। अब संसारभरि अहिले यति बेला अब यहाँ आफै पनि एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कार्यरत हुनुहुन्छ, संसारभरिको वस्तुस्थिति त पुरै अपडेटेड हुनुहुन्छ होला। यतिन्जेलसम्म झन्झनै 20 लाखको हाराहारीमा मान्छेहरूमा एउटा संक्रमण, यो कोरोनाको संक्रमण देखिसकेको छ। झन्झनै 1,23,024 जतिको मृत्यु पनि यसबाट 1,24,000 को हाराहारीमा मृत्यु भइसकेको खबर पनि प्राप्त भएको छ। र अहिले तपाईहरु लामो समयदेखि चाइनामा कार्यरत हुनुहुन्छ, बेजिङमा हुनुहुन्छ। बेजिङ संसारकै सबैभन्दा ठुलो शहर मध्येको शहर हो, एउटा विकसित शहर हो, अत्याधुनिक शहर हो। त्यहाँको जीवनस्तर, त्यहाँको अहिले बाँच्ने तरिका के कसरी अगाडि बढिरहेछ? सुशीलजी, सबैभन्दा पहिले चाहिँ नेपाली श्रोतालाई म के जानकारी दिन चाहन्छु भने हजुर, अहिले जसरी नेपाल लकडाउनमा छ र अरू देशहरू पनि लकडाउनमा छन्, चाइना लकडाउनमा कहीँ पनि छैन। चाइना मात्रै त्यस्तो देश छ अहिले जहाँ सबै खालका यातायातहरू चलिरहेका छन्। नम्बर 1। हजुर। र नम्बर 2, जतिखेर डिसेम्बरको अन्ततिर चीनको हुबेई प्रान्तको वुहानमा कोरोना भाइरस देखियो, त्यसपछि जनवरीको 23 तारिकदेखि हुबेई प्रान्त र त्यसको आसपासको क्षेत्र मात्रै लकडाउनमा थियो। बेजिङ लगायतका अरू भूभागहरू लकडाउनमा थिएन। हजुर। तर लकडाउन भन्नाले अब सेमी लकडाउन जस्तो अहिले पनि रेस्टुरेन्टहरू बेजिङमा खुलेको छैन। अनि पर्यटकीय स्थलहरू, पार्कहरू, महत्त्वपूर्ण धेरै भिड हुने ठाउँहरू खुलेको छैन। बाँकी सबै अहिले राम्रो छ। हजुर। त्यसमा अब अहिले चाहिँ चीनको एउटा ध्यान चाहिँ विश्वमा यो कोरोना संक्रमणलाई कसरी नियन्त्रण गर्ने र अरू राष्ट्रहरूलाई कसरी सहयोग गर्ने भन्ने कुरामा चीनको ध्यान गएको छ जस्तो मलाई लाग्छ। जस्तो अब अरू राष्ट्रहरूलाई सहयोग गर्ने कुरामा त हामीले समाचारहरूमा सुनिरहेका छौँ। इभन अमेरिकालाई पनि 1,000 वटा चाहिँ भेन्टिलेटर प्रदान गरिएको स्थिति थियो केही दिन अगाडि। यता बेलायतले 300 वटा भेन्टिलेटर, सँगसँगै युरोपियन मुलुकहरूलाई पनि धेरै सहयोग, यो मेडिकल सामग्री लगायत यो PPE भन्छौँ हामी, जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, व्यक्तिगत रूपमा आफूलाई सुरक्षित बनाउनका लागि प्रयोग गर्ने साधन भनौँ न, विशेष त भन्नु पर्यो वस्त्र लगायत विभिन्न त्यसका चाहिँ प्रोटेक्टिभ हुन्छन्, मास्क, त्यसै गरी चस्मा, यस्ता विषयहरूमा चीनले अहिले धेरैतिर सहयोग गरिरहेको पनि हामीले पाएका छौँ। हिजो मात्र पनि हामीले एउटा खबर सुन्न पायौँ, बेजिङमा यो चाहिँ नि कोरोनाको भ्याक्सिनकै पनि चाइनामा चाहिँ नि 2 वटा कोरोनाको भ्याक्सिनको चाहिँ नि क्लिनिकल ट्रायलमा गइसकेको कुराहरू पनि सुनेका छौँ। वास्तवमा जुन तपाईले भन्नुभयो जनवरीबाट जुन चाइनामा जुन किसिमको एउटा अस्तव्यस्तता देखिएको थियो, जुन संसारभरि त्यसका खबरहरू फैलिएको थियो, अहिलेको स्थिति र तत्कालीन स्थितिमा फरक के छ? सुरुवातको स्थिति र अहिलेको स्थितिमा त्यहाँको तत्कालीन स्थितिमा सबै उद्योग धन्दाहरू बन्द थिए। हुबेई प्रान्तदेखि बाहिरका पनि उद्योग धन्दाहरू बन्द थिए। त्यहाँ काम गर्ने कामदारहरू जान पाउँदैन थिए।
त्यस्तै गरेर एउटा प्रान्तबाट अर्को प्रान्तमा जाने अवस्था थिएन। तर अहिले सबैजसो उद्योग धन्दाहरू खुलिसकेको अवस्था छ। त्यसपछि चाहिँ मान्छेहरू आवत जावत अब रेल हवाईजहाजहरूमा चाहिँ राम्रै गरी भिडभाडहरू देखिन थालेको छ। तर पनि यो सचेतता चाहिँ छँदैछ। र चीनले जसरी कोभिड-19 विरुद्धको यो युद्ध जसरी जितेर टोटल्ली नियन्त्रणको अवस्थामा पुग्यो। तर दुःखद कुरा चाहिँ के छ भने विदेशबाट आउने चिनियाहरूमा अहिले पनि कोभिड-19 भेटिराखेको छ र अहिले पछिल्लो समयमा जति पनि संक्रमणहरू छन्, संक्रमितहरू छन्, ती सबै विदेशबाट आएका छन्। एउटा कुरो। अर्को कुरो अहिले चीनका उद्योग धन्दाहरूको केन्द्रबिन्दु नै अथवा उनीहरूको ध्यान नै यो कोभिड-19 विरुद्ध अथवा कोभिड-19लाई नियन्त्रण गर्ने सामग्रीहरू उत्पादन गर्नमा लागेको छ। जस्तो अघि तपाईँले PPE को कुरा गर्नुभयो, मास्कको कुरा गर्नुभयो, भेन्टिलेटर, त्यस्तै गरेर PCR मेसिनहरू उत्पादन गरिरहेछ। तपाईँलाई म केही तथ्याङ्कहरू भनिदिन चाहन्छु। मैले अहिले सम्झेको चाहिँ जस्तो अहिले जति पनि चीनमा जस्तो साङ्घाईमा, सञ्चनमा, क्वाङचौमा, पेइचिङमा जति पनि विदेशी प्लेनहरू आउने गर्छन्, ती प्लेनहरूलाई मार्क्स विशेष विमान भनेर भनिन्छ। अप्रिल 4 तारिक रुसी वायु सेवाका 2वटा विमानहरू साङ्घाईको फुतोङ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेर त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ मार्क्सहरू लिएर गएका थिए भने अप्रिल 8 तारिक इराक र कुवेतबाट आएका 2 सैनिक विमानले क्वाङचौबाट लगभग 40 टन प्रतिरोधी सामग्रीहरू लगेका थिए। अनि अर्को कुरो अझ रमाइलो अथवा इन्ट्रेस्टिङ अथवा जान्नै पर्ने कुरा के छ भने अहिले वुहानले विदेशमा मास्क लगाएका यो कोभिड-19 प्रतिरोधी सामानहरू निर्यात गरिरहेको छ, जुन चाहिँ 76 दिनसम्म लकडाउनमा थियो। त्यसकारण त्यो वुहानको ह्यानहे विमानस्थलमा 20 टन सामग्री हालिएको एउटा विमान चाहिँ अस्ट्रेलिया गएको छ। त्यस्तै गरेर अब हुपेई प्रान्तमा धेरै उद्योग धन्दाहरू छन्। त्यही हुपेई प्रान्त भनेको वुहान भएकै ठाउँमा। अनि अप्रिल 14 तारिक भनेको जस्ट हिजोको कुरा हो, पोल्यान्डको वार्सा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको सबैभन्दा ठुलो एउटा ढुवानी विमान जसले चाहिँ 96 टन चाहिँ यो कोभिड-19 का प्रतिरोधी सामानहरू लगेको छ। अनि यसरी हेर्दा के देखिन्छ भने चीन चाहिँ अहिले एउटा विश्वको कारखाना जस्तो छ। यसले चाहिँ मास्क, PPE, भेन्टिलेटर लगायतका सामग्रीहरू उत्पादन गरिरहेको छ। र सबै देशहरू अमेरिकादेखि लगायतका सबै देशहरू चाहिँ चीनमाथि आश्रित भएका छन्। त्यसकारण चीनले अहिले आफूलाई पनि बचाउनु पर्नेछ र विश्वलाई पनि बचाउनु पर्नेछ। अब यो परिस्थिति हेर्दा के अब चीन विश्वको सबैभन्दा शक्तिशाली देश अथवा राष्ट्रको रूपमा अगाडि बढेको महसुस गर्नुपर्ने हो हामीले? त्यस्तो महसुस अहिले त गरिहाल्नु पर्ने अवस्था छैन यो, किनभने आर्थिक गतिविधिको कुरा भयो। चीनको त्यो इच्छा पनि छैन विश्व शक्ति सम्पन्न राष्ट्र बन्ने भन्ने छैन। र यो कोभिड को प्रसङ्गमा चाहिँ चीनमा चाहिँ एउटै पनि संक्रमित नहुँदाखेरि पनि चीनलाई त्यो चिन्ता जारी रहन्छ, किनभने यो 21औं शताब्दीको यो ग्लोबलाइजेसन समयमा संसारको कुनै पनि कुनामा कोभिड छ भने त्यो एक ठाउँबाट अर्को ठाउँमा पुगिहाल्छ। मानव आवत हुन्छ, बिजनेस हुन्छ, सम्पर्क हुन्छ। त्यसकारण अमेरिकामा अथवा क्युबामा अथवा दक्षिण अफ्रिकामा जहाँसुकै त्यो कोभिड मुक्त नहुँदासम्म चीनलाई यो चिन्ता छ। अर्को कुरो अघि तपाईँले प्रश्न गर्नुभयो, यदि अहिलेको यो अवस्थाले हेर्दाखेरि चाहिँ के चीन अब एक खालको शक्ति चाहिँ पश्चिमा मुलुकबाट चीनतिर चाहिँ शिफ्ट हुने अवस्था हो भन्ने जुन संकेत तपाईँले गर्नुभयो, यसको सम्भावना चाहिँ छ। तर त्यो सम्भावना अबको यो सम्भावना भनेको चाहिँ यो 21औं शताब्दीको समय भनेको चाहिँ आर्थिक हिसाबले चाहिँ शक्ति सम्पन्न हुने रहेछ। हिजोको जस्तो अब हतियारले होइन, हिजोको जस्तो अर्काको देशलाई हस्तक्षेप गरेर अर्काको देशमा सेना पठाएर अनि न्युक्लियर बम खसाएर शक्ति लिने होइन रहेछ। अर्कालाई सहयोग गरेर, अर्कालाई समर्थन गरेर, अर्कालाई उपकार गरेर, सहयोग गरेर विकास सांस्कृतिक सामाजिक पक्षको चाहिँ उद्धार गरेर उनीहरूलाई उठाएर चाहिँ त्यस्तो अवस्थामा चीन फेरि
एउटा चाहिँ विश्वको शक्ति सम्पन्न हुन सक्छ र 1 नम्बर शक्ति सम्पन्न हुन सक्ने सम्भावनाका केही लक्षणहरू चाहिँ देखिएका छन्। अब जस्तो तपाईँले पनि पढिरहनु भयो होला, हामीले पनि पढिरहेछौँ, हेरिरहेछौँ, विशेष त युरोपियन राष्ट्र भन्दा पनि अमेरिकाले चाहिँ चीनलाई धेरै दोषारोपण गरिरहेको स्थिति छ। अमेरिका पनि अमेरिकी जनता त होइन, त्यहाँका चाहिँ नि केही सम्बन्धित व्यक्तिहरू नेतृत्व गणबाटै चाहिँ नि चाइनाले यो निकाल्यो संसारलाई, यो भाइरस चाइनाको भाइरस हो भन्ने किसिमका यस्ता किसिमका समाचारहरू, गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू पनि आइरहेको हामीले देख्छौँ। यसलाई चाहिँ चिनियाहरूले कसरी लिएका छन् र तपाईँहरू त्यहाँ कार्यरत व्यक्तिहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ यो परिस्थितिलाई? पहिलो कुरो, यो कोरोना भाइरस कहाँबाट उत्पत्ति भयो भन्ने कुरा अहिलेसम्म वैज्ञानिक ढङ्गले पुष्टि भएको छैन। देखिएको वुहानमा हो, तर वुहानमा त्योभन्दा पहिली अक्टोबरतिर भएको यो सैनिक खेलकुदमा कतै अरू देशबाट आएको थियो कि भन्ने एउटा शङ्का छँदैछ। अर्को कुरो, तपाईँले अघि अमेरिकाको नेतृत्वको कुरा गर्नुभयो। सोझै भन्ने भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री माइक पोम्पेओले बारम्बार रूपमा चीनमाथि आरोप लगाउने काम गरिरहनु भएको छ। अझ अहिले पछिल्लो समय त उहाँले WHO लाई पनि थर्काइरहनु भएको छ। आजको समाचार अनुसार अमेरिकाले बजेट रोकिदिएको छ, WHO लाई दिने चाहिँ सहयोग रोकिदिएको छ। यो उनीहरूको स्वार्थ हो, किनभने आगामी चुनावमा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको लागि कुनै मुद्दा चाहिएको छ। उहाँ आफ्ना नागरिकहरू चाहिँ भड्किरहेका छन्। अहिले तपाईँलाई थाहा छ वाशिङटनकै संक्रमित चाहिँ कुनै पनि देशको भन्दा सबैभन्दा धेरै छ। अमेरिकामा मर्नेको संख्या, अमेरिकामा चाहिँ संक्रमितको संख्या विश्वको सबैभन्दा धेरै पुग्दैछ। यस्तो अवस्थामा चाहिँ जनतामा आउने विद्रोहलाई कसरी ढाकछोप गर्ने भनेपछि उसले चाहिँ अमुक शत्रु उभ्याएर चाइनामाथि त्यो आरोप लगाएर उनीहरू आफ्नो स्वार्थ सिद्ध गर्न खोजिरहेका छन्। यही हो। त्यसकारण अहिले चीनले चाहिँ अमेरिकाको यो कदम, यो अभिव्यक्तिलाई कसरी लिएको छ, चीन सरकारले कसरी लिएको छ र कसरी डिफेन्सिभ रोल खेलिरहेको छ कि अथवा होइन यो दुःखको समयमा अमेरिका कराइरहोस् भनेर छोडिरहेको छ कि के छ? चीनले अमेरिकाले जस्तो जथाभावी बोलेको छैन। चीनले चाहिँ निश्चित ढङ्गले जस्तो चिनिया परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा त्यहाँका प्रवक्ताले यो गलत हो, अमेरिकाले यस्तो बोल्नु हुँदैन, पहिले अमेरिका चाहिँ ऐना हेर्नुपर्छ, अमेरिकाले यो शीत युद्धकालीन नीति अँगाल्नु हुँदैन, आजको समयमा सहकार्यको समय हो। चिनिया राष्ट्रपति र अमेरिकी राष्ट्रपतिले सम्पन्न गरेको 3 बुँदे सम्झौता जो चाहिँ पहिले बाराक ओबामासँग भएको थियो, त्यो अनुसार चाहिँ दुईटा देश चाहिँ अगाडि बढ्नुपर्छ, सँगसँगै जानुपर्छ भनेर चीनले भनिरहेको छ। तर अमेरिका यी सुन्नेवाला छैन। अमेरिका चाहिँ अघि मैले भने आफ्ना नागरिकहरूमा भड्काव आउँछ कि भन्ने त्यो डरले ऊ चाहिँ अरूतिर आरोप लगाएर पानीमाथिको उभार्नु भन्न खोजिरहेको छ। हजुर, जस्तो अब हामीले हिजो बेलुका पनि केही खबरहरू पढेका थियौँ, सुनेका थियौँ कि अमेरिकामा चाहिँ नि जुन किसिमको ट्रम्पले लिएको नीति विरुद्ध त्यहाँका मुख्य शहरका मेयरहरू, जुन गभर्नरहरू नै चाहिँ नि त्यो विरुद्धमा चाहिँ नि ट्रम्प हाम्रो देशका राजा होइनन्, उनले भनेको कुरा हामीले मान्नुपर्छ भन्ने छैन भन्ने किसिमका त्यस्ता अभिव्यक्तिहरू पनि आइरहेका छन्। यहाँहरूले त्यसलाई कसरी हेरिरहनु भएको छ? हामीले हेर्ने भन्दा पनि त्यो सत्य कुरा हो। अब अमेरिकन सञ्चार माध्यमहरूले नै, अमेरिकाका पत्र पत्रिकाले पनि डोनाल्ड ट्रम्पको आलोचना गरेर लेखिरहेका छन्। तर अमेरिकामा त्यहाँका गभर्नरहरूले, त्यहाँका मेयरहरूले सरकारको विरोध गर्नु त्यो उनीहरूको आन्तरिक मामिलाको कुरा हो। तर सत्य कुरा के हो भने ढिलो चाँडो अमेरिकाले त्यो स्वीकार गर्नै पर्छ, किनभने जतिखेर कोभिड-19 संक्रमण हुँदाखेरि चीनले सबै 120 राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूलाई कोरोनाको बारेमा, त्यसको जिनको बारेमा सबै जानकारी दिएको थियो। तर अमेरिका चुप लागेर कानमा तेल हालेर बस्यो। 2 महिनाको समय अमेरिकाले त्यत्तिकै दुरुपयोग गर्यो। अब अहिले आएर उनले के सोचेको थियो, हामी जस्तो अमेरिकनलाई त कहाँ कोरोना लाग्छ र लाग्दैन भन्ने सोचेको थियो। तर जब नागरिकहरूमा एकपछि अर्को कोरोना त्यहाँ फैलियो, त्यसपछि चाहिँ अब तिल मिलाएको सत्ता हो त्यो। तर त्यो कुरालाई चाहिँ अमेरिकाले स्वीकार गर्नै पर्छ, स्वीकार छ त्यो, किनभने त्यो ध्रुव सत्य कुरा हो, इतिहासले लेखिने कुरा हो। अब चाइनाले यो हिसाबले अमेरिकामा धेरै संक्रमित भयो भन्दा चाइना खुसी छैन, बरु चाइना चिन्तित छ, किनभने अमेरिका चीनको ठुलो एउटा चाहिँ व्यापारिक साझेदार मुलुक हो। त्यसकारण सकेसम्म अमेरिकामा पनि छिट्टै नियन्त्रण होस् भन्ने हिसाबले चीन चाहिँ सहयोग गर्न चाहन्छ।
यति बेला मेरो साथमा हुनुहुन्छ चेतनाथ आचार्य, सिआरआई नेपाली सेवाका विदेशी भाषा विशेषज्ञ र अझ भन्नुपर्दाखेरि नेपाली पत्रकारहरू मध्येमा एउटा सिप, एउटा ज्ञान र एउटा स्पष्ट जानकारी भएका स्पष्ट वक्ताका रूपमा चिन्छौँ। चेतनाथजी मेरो सम्पर्कमै हुनुहुन्छ। चेतनाथजी फेरि पनि स्वागत छ यहाँलाई। हेलो, के छ अब त तपाईँहरू त सुरक्षित हुनुहुन्छ, हामी कसरी सुरक्षित रहने होला? यसमा केही चिनिया अनुभव म यहाँलाई सुनाउँछु। जस्तो यो लकडाउन गरेर मात्रै हुँदैन। जस्तो लकडाउन गरिसकेपछि हरेक मान्छेको चाहिँ टेस्ट गर्नु पर्यो र टेस्ट गर्दाखेरि शङ्कास्पद गरेका मान्छेहरूलाई एउटा क्लस्टरमा राख्नुपर्छ, संक्रमित मान्छेहरूलाई अर्को क्लस्टरमा, र ग्रिन जोन जो चाहिँ अब क्लियर छन् उनीहरूलाई छुट्टै क्लस्टरमा राख्नुपर्छ। नम्बर 1 यो चीनको अनुभव हो। अनि नम्बर 2 चीनमा चाहिँ यो मोबाइल एप्लिकेसनहरू बनाएको थियो जसले चाहिँ कुन ठाउँमा संक्रमित छ भन्ने कुरा सबैले हेर्न सकिन्थ्यो। जस्तो हामीले प्रविधिलाई राम्रोसँग प्रयोग गरिएको थियो। हो हजुर, म बसेको नजिकै कोही संक्रमित छ कि छैन भनेर हेर्न सकिन्थ्यो। अनि त्यस्तै गरेर चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई चाहिँ अथवा स्वास्थ्य कर्मी फ्रन्टलाइनमा जाने चाहिँ सेना, प्रहरी, ड्राइभरहरू, अरू खालका चाहिँ कार्यकर्ताहरू, अब चिनिया कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पनि थिए। सबै खालका मान्छे स्वयंसेवकहरूलाई चाहिँ फुल्ली पिपिई दिएको थियो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। अब त्यो हामीले नेपालमा चाहिँ त्यो रेनकोटहरू लगाएको पनि मैले यो सामाजिक सञ्जालहरूमा देखेँ। यो पिपिई को थोरै अलिकति म तपाईँलाई जानकारी दिन्छु। जसरी वुहानमा स्वास्थ्य कर्मीले कस्तो खालको पिपिई लगाएका थिए भन्ने कुरा हेर्नुहोस्। त्यो पिपिई लगाउनलाई एक्लै लगाउन सकिँदैन, साथीले लगाउनु पर्छ। र एउटा व्यक्तिलाई फुल्ली त्यो पोसाक लाउनलाई आधा घण्टा लाग्छ, पुरै आधा घण्टा। हेर्नुहोस्, अब त्यो पोसाक लगाएर ड्युटीमा गइसकेपछि उसले कम्तीमा 8 घण्टादेखि 10, 12, 13, 14 घण्टासम्म काम गर्नुपर्छ। अझ 18-19 घण्टा काम गरेको पनि हामीले खबर सुनेको थियौँ। हो, त्यो बीचमा ऊ चाहिँ शौचालय जान पाउँदैन, हेर्नुहोस्, दिशा पिसाब गर्न जान पाउँदैन। त्यसकारण त्यो पिपीमै त्यो चाहिँ ड्याम्परहरू चाहिँ राखिदिएको थियो। त्यसकारण उसले दिशा पिसाब पनि त्यही लुगामै गर्ने हो। र त्यो पिपी एकपटक लगाएपछि अर्को पटक लाउन मिल्दैन, अर्को पटक भोलिपटक लाउने छुट्टै थियो। यो खालको व्यवस्था गरिएछ। अब अर्को बेजिङको म जस्तो हामीले काम गर्ने अभ्यासको अलिकति म सेयर गरौँ। यो तपाईँहरूले पनि बेसिकल्ली यो हाम्रो आम नेपाली पत्रकारहरूलाई यो अलिकति कसरी काम गरेको त्यो चिज चाहिँ चाहिएको छ हामीलाई। किनभने अब हामी पनि जोगिनु पर्यो, सही सूचना दिनका लागि हामी जोगिएनौँ भने सही सूचना सम्प्रेषण गर्नलाई गाह्रो हुन सक्ला, त्यो एउटा ठुलो समस्या हुन सक्छ। किनभने तपाईँले जुन भन्नुभयो बेजिङमा प्रविधि प्रयोग गरेर सूचनालाई जनमानसमा यति सहज बनाइयो कि त्यो कारणले गर्दाखेरि त्यहाँ सचेतना राम्रो फैलिएको स्थिति देख्यौँ, हामीले बुझ्यौँ। यसर्थ आम पत्रकारहरूले कसरी काम गर्नु, फ्रन्टलाइनमा बसेरै काम गर्ने हुन् पत्रकारहरू पनि, हुन त मेडिकल एक्सपर्टको लेभलमा होइन, मेडिकल एक्सपर्टलाई र सुरक्षाकर्मीलाई अनि त्यसै गरी जनमानसको एउटा बिचको पार्टमा बसेर काम गर्ने पत्रकारहरू हुन्। पत्रकारहरू तपाईँहरू एउटा अन्तर्राष्ट्रिय मिडियामा, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कार्यरत हुनुहुन्थ्यो, यहाँहरूको झनै त्यति बेलाको सक्रियता हामीले धेरै पाएका थियौँ। कसरी काम गर्नुभयो तपाईँहरूले? पहिलो कुरो चाहिँ मान्छेलाई अब आफू सचेत रहनु पर्यो, आफ्नो टेम्परेचर मेन्टेन हो 1 नम्बरमा। टेम्परेचर भनेको चाहिँ सामान्यतया हाम्रो चाहिँ 37 डिग्री सेल्सियस हुन्छ र 98 डिग्री फरेनहाइट हुन्छ। तर जस्तो कोही मान्छेहरूले चाहिँ यो बिग्रेको हो त, यो थर्मल गन भन्छन्। किनभने टेम्परेचर तपाईँको 34 डिग्री मात्रै देखाउँछ, 90 डिग्री फरेनहाइट मात्रै देखाउँछ। किनभने बाहिरको टेम्परेचरमा हाम्रो टेम्परेचर घटिरहेको हुन्छ। बढी भयो भने चाहिँ ज्वरो आयो स्वाभाविक रूपमा थाहा भयो, तर टेम्परेचर चाहिँ स्ट्यान्डर्ड भन्दा तल हुन्छ हाम्रो। नम्बर 1। नम्बर 2, नेपालमा जस्तो चाहिँ बुम बोकेर जताततै जाने, जोसुकैलाई प्रश्न गर्ने त्यो खालको अभ्यास चीनमा छैन। चीनमा रिपोर्टिङ गर्न जाँदा अथवा प्रेस मिटमा जाँदा, अहिले त धेरै जसो प्रेस मिट चाहिँ यो इन्टरनेटबाट हुने, अनलाइन कन्फरेन्स सिस्टमबाट। अथवा जाँदाखेरि तपाईँको नाम पहिले नै पठाएको हुन्छ, त्यो अनुसार चाहिँ धेरै ठाउँमा मेडिकल चेकअप हुन्छ, 3 ठाउँ 4 ठाउँ मेडिकल चेकअप हुन्छ। मेरो अफिसमा जाँदाखेरि म यहाँबाट निस्केर अफिस जतिपल्ट म अफिस प्रवेश गर्छु, अफिसमा बाहिर चाहिँ
डिजिटल क्यामेरा राखेको छ जसले तपाईँ हिँड्दै उभिनु पर्दैन, हिँड्दै तपाईँको टेम्परेचर, तपाईँको धड्कन, तपाईँको ब्लड प्रेसर लगायतका सबै कुराहरू त्यसले चाहिँ इन्डिकेट गर्छ। अनि त्यो जतिपल्ट प्रवेश गर्दा पनि त्यो क्यामेराको अगाडिबाट जानुपर्छ। त्यसै गरेर म घरमा फर्किँदाखेरि, अफिसबाट घरमा फर्किँदाखेरि चाहिँ फर्किने ठाउँमा पनि तल टेम्परेचर लिने गरिन्छ। अनि बजारतिर जाँदाखेरि पनि सबै ठाउँमा त्यो खालको डिजिटल सिस्टमहरू राखिदिएको छ। अनि विमानस्थलमा जानुभयो भने तपाईँले फोन नम्बरहरू टिपाउनुपर्छ अनिवार्य रूपमा। त्यो फोन नम्बर ट्र्याकिङ हुन्छ। त्यो ट्र्याकिङ भएको हुनाले तपाईँ कहाँ कहाँ जानुभयो, यो समयमा कतिवटा ठाउँ घुम्नुभयो भनेको सबै त्यही मोबाइलको नम्बरबाट देखिन्छ। तपाईँ कुन ठाउँमा जानुभएको थियो, त्यो ठाउँमा संक्रमण थियो कि थिएन। जस्तो उदाहरणको लागि अहिले काभ्रेमा संक्रमित भेटियो भने काभ्रेमा गएका मान्छेहरू चाहिँ सबै मोबाइलबाट ट्र्याकिङ गर्ने हो। मोबाइलबाट ट्र्याकिङ गरेर यो मान्छे गएको छ भने चाहिँ उसलाई घर घरबाट लिएर आउने हो। तर अब नेपालमा चाहिँ यो प्रविधिको सुविधा छैन, त्यसकारण समस्या त्यहाँनिर छ। अब तपाईँ के भन्नुहुन्छ हाम्रो यहाँको नेपाल सरकारलाई, हामी आम नेपालीलाई के गर्यौँ भने हामी सुरक्षित रहन सकौँला? किनकि हामीसँग अब समय धेरै छैन, केही समयभित्रै म उता साउथ कोरिया सियोलतर्फ जानुपर्ने छ। त्यहाँ पत्रकार मित्र प्रकाश पोखरेल मलाई कुरेर बसिरहनु भएको छ। अब हामी यहाँसँगको अन्य दिन पनि त्यहाँको विषयमा धेरै चिज छ जुन हामीले यहाँ आम नेपालीलाई सुनाउन सक्ने खालका जुन हामी सिक्न सक्छौँ। यहाँलाई म अन्य प्रस्तुतिहरूमा पनि जोड्ने कोसिस गर्नेछु। तर अहिले के भन्नुहुन्छ हाम्रो सरकारलाई, के भन्नुहुन्छ? हाम्रो सरकार तपाईँको पनि सरकार हो, तपाईँको घर गाउँलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ तपाईँ? हेलो, यति बेला कनेक्सन इरोर भएको छ, फेरि पनि हामी सम्पर्क कोसिस गर्दैछौँ। हामी करिबन प्रस्तुतिको अन्तिमतिरै आइसकेका हौँ र चेतनाथजी यति बेला हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ भनौँ। हामी यति बेला यो चीनमा के कसरी चिनियाहरूले प्रयोग गरिरहेका छन् र कसरी काम भइरहेको छ र त्यसबाट हामीले के सिक्न सक्छौँ भनेर चेतनाथ आचार्यसम्मको कुराकानी हामीले यहाँहरूमा जोडिरहेका छौँ। र यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ उहाँ र पक्कै पनि हामी आश गरौँ कि उहाँसँग हामी छोटो कुराकानी गरेर प्रस्तुतिलाई हामी साउथ कोरियातर्फ अगाडि बढाउनेछौँ। चेतनाथजी सम्पर्कमा हुनुहुन्छ, हामी फोन प्रयास गरिरहेका छौँ विच्याटबाट तपाईँलाई। चेतनाथजी हजुर, यो बिचमा अलिकति प्राविधिक समस्या आइपुग्यो। यही त हो, नेपालमा आजकल इन्टरनेटको समस्या झनै बढेको छ। हुन त इन्टरनेटवालाहरूले हामीलाई यति ब्यान्डविथ यति दिने भनेर भन्छन्, तर त्यो परिस्थिति अहिले छैन। हुन त विगतमा पनि थिएन। अब यस्तै हो, सिक्दैछौँ हामी यो देशमा। के भन्नुहुन्छ आम नेपाली र हाम्रो सरकारलाई, के भन्नुहुन्छ तपाईँ? त्यही त, म प्रविधिकै कुरा गर्दै थिएँ। प्रविधिले बिचमा हामीलाई चाहिँ अलिकति अवरोध ल्यायो। हजुर, विभिन्न यो जस्तो मान्छेहरू कहाँ छन्, को कहाँ छ भन्ने कुराको चाहिँ सर्भाइलेन्स, निगरानीलाई बढाउनु पर्छ र नागरिकलाई त्यो सचेतता दिनुपर्छ कि ऊ आफै सम्पर्कमा जाओस्। मैले उसलाई भेटेको थिएँ अथवा मलाई यस्तो समस्या भयो भन्ने हिसाबले चाहिँ सबैतिर। त्यसकारण यो पूर्वाधारको कुरा हो। पूर्वाधारमा चाहिँ भौतिक पूर्वाधार मात्रै होइन, जनशक्तिको पूर्वाधार र त्यो जनशक्ति फ्रन्टलाइनमा काम गर्ने मान्छेहरूलाई चाहिँ उत्प्रेरणा पनि गर्नुपर्छ। उनीहरूको बिमाको कुरा आउँछ, उनीहरूलाई चाहिँ अलिकति हौसला दिनलाई चाहिँ दैनिक भत्ताहरूका कुराहरू आउँछ, उनीहरूको तलब सुविधाहरू चाहिँ अलिकति बढाइदिनु पर्ने, यी कुराहरू चीनले गरिरहेको कुराहरू चाहिँ यही हो। योबाट चाहिँ अनि उनीहरूलाई काम गर्नेलाई चाहिँ अलिकति जागर र मूल्याङ्कन पनि होस्। हुन्छ, यहाँको यो अमूल्य समय अनि अभिव्यक्तिको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ र फेरि हामी हाम्रा अन्य प्रस्तुतिहरूमा यहाँको उपलब्ध समयअनुसार फेरि हामी आम नेपालीलाई जानकारी दिनका लागि यहाँसँगको सम्पर्कमा आउने नै छौँ। धन्यवाद छ यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो अवसर दिनुभयो र चीनको अनुभव नेपाली श्रोतासम्मलाई पुर्याउने मौका दिनुभएकोमा क्यापिटल एफएम परिवार, सारङ्गी एफएम र तपाईँ परिवार सबै क्यापिटल परिवारलाई धन्यवाद। हस्, धन्यवाद छ। श्रोता सुनिहाल्नुभयो, भर्खरै हामीसँग हुनुहुन्थ्यो चेतनाथ आचार्य, सिआरआई नेपाली सेवाका विदेशी भाषा विशेषज्ञ, बेजिङ चाइनाबाट यति बेला हामीसँग फोन सम्पर्कमा हुनुहुन्थ्यो। धन्यवाद छ चेतनाथजी तपाईँलाई। र यति बेला छोटो व्यावसायिक विश्रामपछि हामी कोरियातर्फ जाँदैछौँ। हजुर नमस्ते, फेरि पनि स्वागत छ। यो छोटो व्यावसायिक विश्रामपछि यहाँहरू सुन्दै हुनुहुन्छ सिएमजी कोभिड-19 वर्ल्ड रिपोर्ट। म सुशीलको साथमा र सिएमजी कोभिड-19 वर्ल्ड रिपोर्टमा केही समय अगाडि हामी बेजिङ चाइनाबाट पत्रकार मित्र चेतनाथ आचार्यसँग कुराकानी गरिरहेका थियौँ भने यति बेला मेरा पुराना सहकर्मी मित्र पनि हुनुहुन्छ प्रकाश पोखरेल र साउथ कोरिया सियोलमा हुनुहुन्छ यति बेला। प्रकाशजी, यहाँलाई स्वागत छ हाम्रो यो प्रस्तुतिमा।
हजुर सुशीलजी धन्यवाद छ। के छ तपाईँ बसेको ठाउँ, तपाईँको छेउछाउ, तपाईँको समाजमा के भइरहेको छ यति बेला? हजुर म यति बेला साउथ कोरियामा छु र यहाँ पनि अब कोरोना विश्वभरि जसरी फैलिरहेको छ यहाँ पनि एक समय धेरै नै फैलिएको थियो र अहिले पछिल्लो अवस्थामा कोरियामा कोरोनाको संक्रमण एकदम कम भएर गएको छ र एकदम अलिकति आशा लाग्ने मानिसहरूमा अलिकति खुसियाली छाएको छ। पछिल्लो अपडेट अनुसार, पछिल्लो जानकारी अनुसार अहिले साउथ कोरियामा संक्रमित कति छन्, हस्पिटलमा कतिजना छन्, त्यसपछि कतिजनाको मृत्यु भयो, के कस्तो छ त्यसको केही डाटा छ तपाईँसँग अपडेटेड? हजुर एकदमै छ। अब आजसम्मको यो अहिले तत्कालै यहाँ साउथ कोरियाको 11 बजे भने 1 घण्टा अगाडिको कुरा हो, यो 1 घण्टा अगाडि अपडेट गरिएको थियो। अहिलेसम्म टोटल संक्रमितको संख्या भनेको 10,591 जना हो। हजुर। र यसमा मृत्यु हुनेको संख्या भनेको एकदमै कम छ, 225 जना छ र उपचारपछि घर फर्कनेहरूको संख्या 7,616 छ। त्यस कारणले गर्दा साउथ कोरियाको यसको प्रगति रिपोर्ट वर्ल्डमै एउटा उदाहरणीय बनेको छ र 10,000 मा 225 जना निको भइसक्नु भनेको एउटा ठुलो साउथ कोरियाले उपलब्धि गरेको हो र सबैले यस कुरालाई स्वीकार गरिरहेका छन् भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। के कुरा अवलम्बन गर्यो बेस एकदम टु द पोइन्ट भन्नु पर्दाखेरि, जसले गर्दाखेरि साउथ कोरियामा यो नियन्त्रणमा रहेको छ भनौँ न, के कुरा साउथ कोरियाले गर्यो? हजुर सुशीलजी, अब यो साउथ कोरियाले पहिलो कुरो त प्रविधिको प्रयोग एकदमै भएको छ यहाँनिर। साउथ कोरिया प्रविधिमा धेरै अगाडि छ विश्वमा पनि, सबैले जानेको कुरा हो। पहिलो कुरो जनवरी तपाईँको यो गएको जनवरी 20 तारिकमा पहिलो पटक यहाँ कोरोनाको संक्रमित भेटिएको थियो र त्यसलाई साउथ कोरियाले फैलिन नदिकन राखेको थियो। केही पहिलो देखिएको थियो, त्यसपछि त्यति धेरै फैलिएको थिएन। पछि एकजना महिलाको कारणले जो चाहिँ क्रिस्चियन धर्ममा उहाँ चाहिँ आबद्ध हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा अन्धविश्वासको कारणले गर्दाखेरि यसुले गर्दाखेरि हामीले उहाँको प्रार्थना गरियो भने निको हुन्छ भनेर उहाँ चाहिँ चर्चहरूमा जानुभयो, प्रार्थना गर्नुभयो मान्छेको ग्रुपमा। त्यसबाट चाहिँ उहाँ पटक पटक त्यहाँ गइसकेको हुँदाखेरि त्यहाँबाट फैलिन गयो। जुन साउथ कोरियाको एउटा राज्य छ थेगु भन्ने, त्यहाँबाट चाहिँ फैलिन पुग्यो र 81 चाहिँ बढेर गयो र दिनको 1,000 जनासम्म संक्रमित भयो र पछि त्यसलाई यहाँको सरकारले एउटा यो कोरोनाको जुन संक्रमण बढ्यो र एउटा युद्धको नै एउटा घोषणा गरेर युद्धको रूपमा लिएर सबै संयन्त्रहरूलाई परिचालन गरेर उसले चाहिँ अगाडि बढ्यो र जुन यो संयन्त्रको कुरा गर्दाखेरि तपाईँ अब यो मोबाइलबाट म्यासेजहरू तपाईँको सेकेन्डमा आउने सम्पूर्णलाई कहाँ कहाँ संक्रमित छन् र उनीहरूको कुन अवस्थामा छन् र तपाईँको मोबाइल एपहरू छ, त्यहाँबाट तपाईँले हामी हेर्न सक्छौँ जसले पनि मोबाइलबाट खोलेर र कुन ठाउँमा कतिजना संक्रमण छ र हामी अब कसरी सचेत हुने भन्ने कुराहरू पनि जानकारी पाउन सकिन्छ। यो हिसाबले चाहिँ साउथ कोरियाले निकै प्रगति गरेको छ सुशीलजी यस कुरामा। अहिले त्यहाँ रहनुभएका नेपालीहरूको अवस्था चाहिँ कस्तो छ? हजुर, नेपालीहरूको अवस्था अहिलेसम्म सामान्य रहेको छ। अहिलेसम्म कुनै पनि यहाँ रहेका नेपालीहरूमा कोरोना संक्रमण भेटिएको छैन। यहाँ साउथ कोरियामा अहिले कम्तीमा पनि 60,000 भन्दा माथि नेपाली यहाँ रहनु भएको छ, कार्यरत हुनुहुन्छ र अहिलेसम्म त्यस्तो खबर आएको छैन र नेपालीहरू आफ्नो ठाउँमा कम्पनीहरू पनि बन्द भएको छैन। सामान्य रूपमा अलिअलि प्रभाव परे पनि कामहरू निरन्तर रूपमा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालीहरू काम गरेर बसिरहनु भएको छ, त्यस्तो कुनै समस्या परेको छैन। र अर्को कुरा के हो भने साउथ कोरिया सरकारले विदेशी नागरिकहरूलाई पनि एकदमै आफ्नो नागरिक सरह व्यवहार गरेको छ। तपाईँलाई कोरोना भाइरस लागिहाल्यो कुनै विदेशी नागरिकलाई भने उसलाई निःशुल्क रूपमा उपचार गरिरहेको छ र उसलाई आफ्नो नागरिकलाई कसरी गर्नुपर्ने हो सबै सेवाहरू आफ्नो नागरिक सरह दिएको छ र त्यसबाट नेपालीहरू पनि सबै लाभान्वित हुनुहुन्छ। र अर्को कुरा जुन यो कोरोनाको कारणले गर्दाखेरि मानिसहरू बाहिर हिँडडुल गर्न एउटा त्रास छ, फैलिने हो कि आउने हो कि संक्रमण हुने हो कि भन्ने, यसलाई नहोस्, यस्तो खालको त्रास नहोस् भनेर यहाँको इमिग्रेसनले र यहाँको सरकारले निर्णय गरेर तपाईँको भिसा सकिन लागेका विदेशीहरूलाई 30 दिन पहिला चाहिँ 50 दिन थप गरेको थियो र अहिले फेरि 3 महिनाको लागि भिसा अटोमेटिक तपाईँको इमिग्रेसन नगइकन थप गरिदिएको छ र यसले गर्दाखेरि पनि अब विदेशीहरूलाई लाभ पुगेको छ। र अर्को कुरा के हो भने कुनै देशमा अमेरिका अस्ट्रेलियामा हामीले सुनेका छौँ त्यहाँका राष्ट्र प्रमुखहरूले विदेशीहरूलाई तिमीहरू जान सक्छौ, हामीले चाहिँ उपचार गर्न सक्दैनौँ, तिमीहरूलाई रेखदेख गर्न सक्दैनौँ भन्ने सुनिन्छ। तर साउथ कोरियामा यहाँ रहेका लिगल्ली
जहाँ त अब गरि नै हालिरहेको छ। इलिगल जुन अवैधानिक रूपमा कार्यरत छन् उनीहरूलाई पनि तिमीहरूलाई चाहिँ हामी कुनै पनि हिसाबले हामी यस्तो पक्राउ गर्ने यस्तो गर्दैन, तिमीहरू यदि कुनै शङ्का लाग्छ कोरोनाको भने तिमीहरू गएर हस्पिटलमा चेक गर, तिमीहरूलाई कुनै पनि हामी यसमा चाहिँ पक्राउ गर्ने यस्तो खालको कार्यहरू गर्दैन र तिमीहरूलाई यदि कोरोना फेला पर्यो भने हामी नै सरकारले नै त्यसको खर्च बेहोर्छ भनेर त्यतिसम्म सुविधा दिएको छ भनेपछि यहाँ रहेका नेपालीहरू त्यो सेवाबाट पनि लाभान्वित हुनुहुन्छ। सबैजनाले आफ्नै देशमा रह जस्तो भनेर यहाँका नागरिक हामी नेपालीहरूले पनि एउटा गर्व गरिरहेका छौँ र एउटा हामीले धन्यवाद पनि दिनुपर्छ कोरियन सरकारलाई भन्ने म यही भन्न चाहन्छु। हुन्छ, यहाँसँगको यो जानकारी हामी अन्य प्रस्तुतिहरूमा पनि यहाँको समय सन्दर्भ मिलाएर हामी कोसिस गर्नेछौँ र अझ धेरैभन्दा धेरै त्यहाँको जानकारी आम नेपालीहरूलाई हामी सुनाउने कोसिस गर्नेछौँ। अहिलेलाई यहाँको यो छोटो मिठो समय अनि जानकारीका लागि धेरै धेरै धन्यवाद दिन्छौँ हामी। हस् त, धन्यवाद सुशीलजी। हजुर, हस्, नमस्ते। उहाँ हुनुहुन्थ्यो प्रकाश पोखरेल, मेरा पूर्व सहकर्मी मित्र पत्रकार जो यति बेला सियोल साउथ कोरियामा कार्यरत हुनुहुन्छ र उहाँले त्यहाँको विषयमा वस्तुगत हामीलाई छोटो मिठो जानकारी दिनुभयो। धन्यवाद छ उहाँलाई पनि र चेतनाथजीलाई पनि हामी फेरि पनि धन्यवाद दिन्छौँ। उहाँले बेजिङ चाइनाबाट हामीलाई त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी दिनुभयो। यसपछि क्यापिटल FM 92.4 मेगाहर्जमा क्यापिटल समाचारको समय भएको छ। त्यसपछि CMG कोभिड-19 डक्टर अन डिमान्डमा आज हामी कुरा गर्नेछौँ ह्युमन साइकोलोजीको, मानव दिमागको, मानवमा अहिले फैलिरहेको त्रासले कस्तो किसिमको मानसिक अवस्था सृजना गरेको छ र त्योसँग कसरी लड्ने भनेर हामी आज चर्चा गर्नेछौँ। वरिष्ठ डाक्टर हुनुहुन्छ, वरिष्ठ साइकोलोजिस्ट हुनुहुन्छ, यो देशमा मात्र होइन संसारभरि नै उहाँले आफ्नो सेवा पनि दिइरहनु भएको छ। डाक्टर सुशील कडेलसँगको गफगाफ लिएर यहाँहरूसँग प्रत्यक्ष गफगाफ लिएर म आउने नै छु। अहिलेलाई भने प्रस्तुति CMG कोभिड-19 वर्ल्ड रिपोर्टबाट प्राविधिक मित्र सनत रमेश अनि सूर्यनलाई धन्यवाद दिँदै म प्रस्तोता सुशील राउत बिदा हुन्छु केही समयका लागि। नमस्ते।